यो चाहिँ यो अहिले भएको इन्टरभ्यूको फिलहालको यो भिडियोजहरू हो। You don't need any agent मैले है भन्दैछु यो कन्स्ट्रक्सन वर्कमा चाहिँ हेलो एभ्रिवान वेलकम टु माई भ्लग अनि म प्रियङ्का है मिरो एन्टरटेनमेन्टमा स्वागत गर्दछु अनि आजको विशेष त मैले के लेखिन आएको छु भने यो कन्स्ट्रक्सनको बारेमा लेखिन आएको छु है सो बिफोर है म हेडिङ टु द कन्स्ट्रक्सन म के भन्न चाहन्छु भने अहिले हिल्सको लागि केही इन्टरभ्यूहरू केही भएको छैन एग्रिकल्चरको है सो मैले पास्टमा जो यहाँ हुनुहुन्छ 5-6 वर्षहरू भएको जस्तो गुजरात साउथको 2-3जनालाई सोधेँ त्यसको लागि चाहिँ उनीहरूले चाहिँ पहिला आउँदा चाहिँ एजेन्टै लिएको अरे है सो अब मोस्ट प्रोभाब्ली चान्सेस हाई छ कि तपाईँले एजेन्टै खोजेर तपाईँहरू आउनुपर्छ भनेर तर अब केयरटेकरको जतिकै पैसा लाग्छ त्यति चाहिँ लाग्दैन है एग्रिकल्चरमा चाहिँ त्योभन्दा चाहिँ कम्ती नै लाग्छ सो हुन्छ अब है म हेड टु द कन्स्ट्रक्सन उयो अनि कन्स्ट्रक्सनको चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ 25 तारिक इन्फर्मेसन त पाएको होइन कि इन्टरभ्यू छ 26 तारिकदेखि भनेर तर मलाई थाहा थिएन म त एक दिनको लागि मात्रै होला भनेको त एक्चुअली यो चाहिँ 6 दिनको लागि थिएछ है सो 26, 27, 28, 29, 30, 31सम्म थिएछ होइन सो आज अहिले 31 हो है अन्त त्यतिसम्म थिएछ अनि मैले है आज पो थाहा पाएको कि 6 दिनसम्म थिएछ भनेर होइन सो मलाई लेट इन्फर्मेसन आयो तर पनि केही छैन तर के रहेछ भने राम्रो कुरा चाहिँ कि नेक्स्ट टाइम पनि इन्टरभ्यू हुनेवाला रहेछ है तर म एक्ज्याक्ट डेट भन्न सक्दिनँ बट स्टे ट्युन है तपाईँहरू सब्सक्राइब गर्नुहोस् है तपाईँलाई म बिफोर ह्यान्ड भन्छु कहाँ हुन्छ कसो हुन्छ भनेर अनि आई ट्राई टु प्रोभाइड द एड्रेस एन्ड आई ट्राई टु के भन्छ म त्यहाँको अफिसको नम्बरहरू पनि दिनु चाहिँ अब प्रयास गर्दैछु है सो स्टे ट्युन अनि यो चाहिँ हेर्नुहोस् म जेनरल इन्फर्मेसनको लागि मात्रै तपाईँलाई एउटा इन्फर्मेसन दिएको तपाईँहरू अब स्मार्ट इनफ छ है तपाईँहरू एकदम त्यो तपाईँले पनि अलिकति गएर बुझेर आउनुहोस् होइन अब हामी इन्टरभ्यूको लागि कता कता त जान्छ सो चान्सेस त कहाँ छ भने इन्टरभ्यू हुने दिल्लीमा हुन्छ है सो हजुर अन्त म चाहिँ अरू के भन्नु छ भने त्यही छ अनि हजुर अब लेट्स स्टार्ट है अन्त हेर्नुहोस् है त्यो नेक्स्ट इन्टरभ्यू चाहिँ फेब्रुअरी मार्चहरूतिर हो जनवरी फेब्रुअरी मार्च 3 महिनामा बिचमा हुनसक्छ है सो चान्सेस त दिल्लीमा हाई छ है सो बी प्रिपेयर्ड दिल्ली छ एउटा मुम्बई छ एउटा चेन्नई छ एउटा कता गोरखपुर छ है सो 4टा जग्गा छ सो म चाहिँ अब भन्न चाहन्छु तपाईँलाई जहाँ नजदिक हुन्छ त्यो जग्गामा इन्टरभ्यू भयो भने म अवश्य नै तपाईँको अगाडि आउनेछु दिल्लीहरू त सक्छ नि त हामी है जानु सो अन्त हेर्नुहोस् है तपाईँको प्लिज तपाईँको पासपोर्टमा यदि तपाईँको 2 इयर्स है भन्दा कम्ती 2 इयर्ससम्म भ्यालिडिटी अहिलेसम्म छ भने चाहिँ तपाईँले रिन्यू गर्नुहोस् है सो 10 साल पाउँछ होइन रिन्यू गर्दा सो तपाईँले अब है तपाईँको त्यस्तो भएन मात्रै तपाईँ इन्टरभ्यूमा पास भएर पनि यदि तपाईँको लेस देन 2 इयर्स अर म्याक्सिमम् 2 इयर्ससम्म भ्यालिडिटी छ भने पनि तपाईँले भिसा पाउनु गाह्रो पर्छ अनि मेक स्योर ड्याड है तपाईँले अहिले नै बायोडाटा अनि एक्सपिरियन्स सर्टिफिकेट प्लस पासपोर्ट चाहिँ तपाईँले रेडी राखिराख्नुहोस् किनभने अन्त तपाईँ इफ यु आर इन गल्फ कन्ट्री है यदि तपाईँ हुनुहुन्छ अहिले अरू तपाईँ बितेको दिनमा जानुभएको थियो भने आई थिङ्क दे विल आस्क फर पिसिसी सो आइ एम ड्याम स्योर दे विल आस्क सो तपाईँहरूकोमा पिसिसी छ भने झन् राम्रो हो है अनि एक्सपिरियन्स सर्टिफिकेटहरू तपाईँको चाहिन्छ अनि तपाईँहरू ट्रेनिङ हुँदा चाहिँ तपाईँहरू एक दिन अगाडि नै पुग्नुपर्छ है अब तपाईँले हेर्नु पऱ्यो कहाँ ट्रेनिङ हुँदैछ फर्महरू भर्नु ल के कसो हुन्छ है यो टाइम पनि एकदमै ज्यादा भिड थियो 5,000 भन्दा नि अलिक ज्यादा है अब एराउन्ड भनौँ न 5,000हरूसम्म थियो अरे होइन सो भिड ज्यादा हुनसक्छ होला है सो तपाईँहरू अब एउटा प्रिपेयर भएर जानुहोस् है अनि तपाईँहरू बिफोर 1 डे अगाडि नै जानुपर्छ है सो आई विल मेक स्योर कि कहिले हुन्छ भनेर है अनि म चाँडै मैले इन्फर्मेसन पाएपछि म तपाईँलाई दिने प्रयास गर्दैछु अनि हेर्नुहोस् है यु डोन्ट निड एनी एजेन्ट है यु डोन्ट निड एनी एजेन्ट मैले है भन्दैछु यो कन्स्ट्रक्सन वर्कमा चाहिँ सो म चाहिँ यो भन्नु चाहन्छु तपाईँहरूले एजेन्टलाई कति विश्वास गरेर है केयरटेकर वर्कतिर पनि यु गिभ अ ह्युज अमाउन्ट होइन सो तर यहाँ चाहिँ तपाईँहरू जानुहोस् आफै बुझ्नुहोस् अनि के कस्तो रहेछ
अनि यो इन्टरभ्यू भएकोहरू पनि जो पनि अब यहाँ आएको हुन्छ है, किनभने मैले अब अझै इन्टरभ्यूहरू हेर्नु देख्नु पायो भने अनि आउनेवालाहरूको मैले केही सुन्नु पायो भने चाहिँ कि कामहरू कस्तो छ के छ भनेर त्यो अवश्य तपाईँको अगाडि ल्याउने छु। सो तपाईँहरू है त्यहाँ बुझ्नुहोस्। अनि जति पनि तपाईँलाई एजेन्ट थ्रु यो कन्स्ट्रक्सन वर्कको लागि भन्दैछ जति नै एमाउन्ट मेरो है यो कमेन्टतिर पनि छ 5 लाख्सहरू लिँदैछ भनेर। इट्स नट ट्रु, 5 लाख्स चाहिँ होइन है, त्योभन्दा अलिकति कम्ती नै छ। सो अनि यहाँ चाहिँ के प्रोसेस रहेछ भने कि तपाईँहरूले 5 लाख्स चाहिँ तपाईँहरूले दिनु पर्दैन। अनि यहाँको चाहिँ कति छ भने तपाईँले हाफ एमाउन्ट आफ्टर मेडिकल तपाईँको भिजाहरू आइसकेर है दिनुपर्छ। अनि आफ्टर द्याट तपाईँले आधी एमाउन्ट चाहिँ तपाईँको यहाँ स्यालेरीबाट काटिन्छ। बुझ्नुभयो? अब त्यो कसरी मिलाउँछ मलाई थाहा भएन, अब यो चाहिँ एकोर्डिङ टु द ल अर बाई गभर्मेन्ट यस्तो नै होला है। सो अनि भन्दा पनि एग्रिकल्चरको अहिले केही त्यस्तोहरू उयो छैन है। अनि म तपाईँलाई अफिसको नाम पनि दिनेछु बादमा, अनि म फोन नम्बरहरू पनि दिनेछु है। अनि कहाँ हुन्छ इन्टरभ्यू त्यो पनि दिनेछु। अनि यस फेरि अब नि है एज लिमिटहरू तपाईँलाई अब यदि अब आवश्यक छ भने चाहिँ एज चाहिँ 25देखि 45सम्म छ है, लिमिटेसन त्यति नै छ है। एज लिमिट त्यति छ 25देखि 45सम्म। एन्ड यु डोन्ट निड एनी एजेन्ट, दे क्यान आक्स फर ह्युज अमाउन्ट होइन। तपाईँले कसै चाहिँदैन, त्यहाँ सिधै अफिसमा गएर तपाईँले फर्महरू भरेर तपाईँले इन्टरभ्यू दिनु सक्नुहुन्छ। एन्ड मेक स्योर द्याट है कि तपाईँले इन्टरभ्यू राम्रो दियोस् भनेर है। अनि तपाईँले यदि इन्टरभ्यूमा त्यतिलाई फेल भयो भने पनि डोन्ट ट्राई टु मेक सेटिङ्स है। यो चाहिँ एकदम अब किनभने तपाईँको अलरेडी तपाईँ इन्टरभ्यू बसिसक्नु भएको हुन्छ, पासपोर्ट नम्बरहरू डल्लै अब त्यो रेजिस्टर्ड भइसकेको हुन्छ है। सो इट्स इम्पोसिबल टु मेक सेटिङ है। अन्त यो त्यस्तो छ। अनि प्लिज है कतिवटा फ्रडहरू पनि हुन्छ थ्रु एजेन्ट। अनि जोसुकैलाई डोन्ट ट्रस्ट देम, तपाईँ गएर हेर्नुहोस् बुझ्नुहोस् होइन। अनि चाहिँ तपाईँले फर्दर प्रोसेस गर्नुहोस् त्यो जग्गामा। अन्त फ्रेसर्स नै चाहिन्छ है, फ्रेसर्सहरू नै चाहिन्छ अनि फ्रेस क्यान्डिडेटहरू होइन। अन्त यस काम चाहिँ योहरू छ, म तपाईँलाई देखाउँदैछु। सर्टर कार्पेन्टर है, त्यो यो ट्रेडको कुन चाहिँ फिल्डमा हुन्छ भनेर चाहिँ मैले यहाँ पनि देखाउँदैछु, फर्दर पनि यसमै चाहिन्छ है। अन्त यति नै भन्दैछु है। अनि तपाईँले यदि तपाईँहरूलाई यो युजफुल लाग्यो भने यो भिडियो प्लिज सब्सक्राइब गरिदिनुहोस् है। अनि म यसरी नै तपाईँहरूलाई है तपाईँको अगाडि इन्फर्मेसन ल्याउने कोसिस अझै जारी नै छ है। यति इन्फर्मेसन ल्याउनु पनि बहुत साह्रो पर्छ है। कतिजनाको छेउमा अब उयो हुनुपर्छ, अब आफूले कन्ट्याक्टमा बस्नुपर्छ, कोही बेला बात मार्नु पाउँदैन है। सो त्यस्तोहरू हुन्छ, कतिजनाले फोनहरू उठाउँदैन हो। सो यति भन्दै म मेरो यो के भन्छ यो भिडियो यहीँ नै स्थगित गर्दछु। यो चाहिँ अस्ति है इन्टरभ्यूहरू हुँदा अनि साथै ट्रेनिङ पनि साथसाथ है। सो यही हो, तपाईँलाई उयो प्र्याक्टिकल्ली पनि हेर्छ। सो योहरू स्टिल फिक्सरहरू यहाँ देख्नुभयो कसरी गर्दैछ है। सो यहीहरू हो काम।